guys, welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos, and you guys are the best, so thank you so much for subscribing to my channel. If you haven't subscribed already, please go ahead and do that and make my day. And today guys, we are going to shopping with Cten Didi, so I already got ready. This top is from Sainsbury. I got it when it was on sale. So yes guys, did my makeup as well. मैले खाजा पनि खाइसकेको छु, हल्का फ्रुट्सहरु खाएको थिए किनभने आज भयो भने टाउनमा नै के खाइन्छ होला, त्यही भएर you know you gotta eat wisely. ठिक्क खाएको छु र अब चाहिँ म हाम्रो घरबाट हेड आउट गर्न जाँदै छु. I will see you guys soon. So guys, आजको दिन चाहिँ half sunny, half cloudy छ, हल्का चिली पनि छ. As you guys can see, बेला बेलामा घाम लागिजान्छ अनि गइ पनि जान्छ. So you never know कस्तो हुनेवाला छ. हाम्रो लन्चमा चाहिँ यो खानु भएको सुशी. सेम दिदीले नि देखान्ला. सेम से हाय दिदी. हेलो. So मजाको थियो है सुशी. मुझे वासाबी चाहिँ खानै पर्छ. Helping local disabled children. पैसा चाहिँ अलिकति दिन्छु. Helping local disabled children. Helping local disabled children. बिचारा पैसा त धेरै त छैन, 20p मात्रै रहेछ. 20p मात्रै रहेछ. ठिकै छ, यति हाल्नु पर्छ नि त हुनु भन्दा त. Thank you. That sticker. Oh, thank you so much. स्टिकर दिँदो रहेछ नि त, कति क्युट. हेलो. स्टिकर पनि दियो मलाई चाहिँ, विच इज रियली नाइस है. अहिले चाहिँ टाउनमा हो हामी. अब मार्केट जानको लागि आएको, मेनली चाहिँ भेजिटेबल मार्केट हो दिदी. अदुवा लसुन के दिदी, प्याज टमाटर लिन आएको. सो या एकछिनमा सबै कुरा देखाउँछ हामीले. दिदीको चाहिँ आइस मक्का होइन, मेरो चाहिँ आइस के अरे दिदी मैले बिर्सेँ माकियाटो. यो समरको कपडाहरू, ड्रेसहरू चाहिँ राम्रो राम्रो निस्केको रहेछ गाइज. हामी चाहिँ भयो भने प्राइमार्क जान्छ, विच इज अहिले प्राइमार्कमै हो म. अनि वेडनेसडे मार्केट लाग्दो रहेछ यहाँ, त्यहाँ जाने हो. यो वाला पनि राम्रो छ, समरी यु नो टपहरू, लुगाहरू. चेक दिस आउट. यो पनि राम्रो छ. अघि हामीले एउटा देखेको थियो, लेट मी सो यु, येल्लो कलरको छ. अघि नै देखेको येल्लो कलरको कता गयो दिदी? हेर्नु राम्रो छ त, नाइस. कस्तो लाउनु हुन्छ यो? अनि एकदम मजाको छ, ऱ्यापिङवाला रहेछ है दिदी, राम्रो छ. यो वाला पनि नाइस. मतलब 6 पाउन्ड है, यति सस्तो के प्राइमार्कको त जे कुरा नि. रियली लाइक दिस वान है. यो भयो, यो होइन तपाईँले अघि हेरेको यो टुथब्रस कभर सेल रहेछ है. यो एउटा लिनु पर्यो, 30p ओन्ली. पहिला ओरिजिनल प्राइस कति रहेछ यसको? ओरिजिनल प्राइस कति छ? ओरिजिनल प्राइसै लेखेको छैन. वेल, इट्स अन सेल. सो आई गट one for my husband and one for myself. यो चाहिँ मेकअप आयल हो. आई निड अ पाउडर, चिपवाला. यो वाला चाहिँ हो, मलाई ट्राई गर्न मन लाग्यो. आई हेभ टु मेनी हाइलाइटर्स गाइज. 5 पाउन्ड भने पनि किन वेस्ट गरिरहने भनेर नकिनेको, टु बी अनेस्ट विथ यु. चेक दिस आउट गाइज. दिस इज सो कुल. राम्रो छ र ठिक ठिकै. अब चाहिँ म माथि जानु लाग्यो. मलाई चाहिँ पिलोहरू हेर्न छ. यो पनि राम्रो छ, तर घरमा बस्नको लागि. यो चाहिँ बाहिर जाँदाखेरि लाउँदा नि हुन्छ, तर यो चाहिँ अलिकति छ्याङ्ग देख्ने रहेछ. चेक दिस आउट.
यो चाहिँ बाहिर राम्रो मिल्दैन मैले चाहिँ खास भन्दाखेरि चाहिँ पिलोहरू खोजिरहेको छु त्यो हेर्नको लागि आएको हो डेकोर सेक्सन कता छ यहाँको डेकोर सेक्सन पनि निकै राम्रो छ ए बच्चाको सेक्सनमा आइपुगेको रहेछ म सो क्यूट लुक एट दिस गाइस ओ माय गॉड ओन्ली 14 पाउन्ड अनि कस्तो क्यूट बिकिनी टप्सहरू इबिजा लेखेको छ ओ माय गॉड दिस इज सो क्यूट यो चाहिँ मन पर्यो मलाई येलो कलरको मात्रै भएको भए झन् राम्रो हुन्थ्यो होला तर यो चाहिँ नो ग्रेडियन्ट छ स्टिल प्रिटी सो यो होम सेक्सन चाहिँ फर्स्टमा चाहिँ पिलो हेरौँ त्यसपछि चाहिँ अरू हेरौँ ल पिलो सेक्सन चाहिँ यो हो आई वान्ट समथिङ येल्लो मेरो बुढालाई नि येल्लो मन परिरहेको छ किनभने लिभिङ रुममा चाहिँ मेरो बुढालाई चाहिँ समथिङ यो पप अफ कलर चाहिएको अरे अनि हि वान्ट्स येल्लो चाहिँ यही मात्रै छ सो फार मैले देखेकोहरू अहिलेको हाम्रो घरको पिलो चाहिँ यस्तो मटेरियलले बनेको छ लाइक वेलभेट मटेरियलले समथिङ लाइक दिस तर येल्लो कलरमा अघिको मैले देखेको येल्लो चाहिँ अर्कै मटेरियलले बनेको छ बाइ द वे योवाला चाहिँ राम्रो मटेरियलले बनेको छैन अर्को येल्लो चाहिँ यो छ which is bit too much यस्तो खालको नि राम्रो छ वेल त्यस्तो खासै केही भेट्टाएन पिलो चाहिँ गाइस सो अरू कुराहरू एक्सप्लोर गरौँ न त दिस इज अल्सो नाइस यो पनि राम्रो छ कति क्युट व्हाट इज दिस बाइ द वे यसको चाहिँ ओरिजिनल प्राइस चाहिँ 90p रहेछ मैले अघि थाहा पाएको दिस इज क्युट यसलाई कति हो 3 पाउन्ड टोयलेटमा के टोयलेटको यस्तो फ्लसको माथि राख्नको लागि दिस इज भेरी क्युट अरू कलरमा पनि छ यहाँ घडी यो वाला राम्रो छ यो अलि भाइब्रेन्ट वाला हो यो कलरको छ तर पिङ्क ब्लू येल्लो कलरमा मात्रै रहेछ पट्सहरू चाहिँ लास्ट टाइमको प्राइमार्क भिडियोमा मैले तपाईँलाई यो देखाएको थिएँ दिस इज सो प्रिटी गाइस मलाई लास्ट टाइम पनि एकदमै मन परेको थियो यसलाई चाहिँ कति 10 पाउन्ड मात्रै हो क्या यो चाहिँ के हो बत्ती हो के सोलर लाइट बाहिर जुन लगाउनुहुन्छ यो चाहिँ के छ राम्रो अरू गाइस मैले यो सबैले यस्तो युज गरेको देखेको थिएँ आजकल होइन यसमा चाहिँ के छ बक्स हो अनि ह्याप्पी बर्थडे अरू केहरू लेखेको देखेको थिएँ तर आई डोन्ट थिङ्क दिस इज द वान एउटा कसले हालेको देखेको थिएँ कि अनि त्यसमा चाहिँ लाइक कस्टमाइज गर्नु मिल्छ जस्तो लाग्थ्यो यो लेटर्सहरू इफ इट्स द सेम थिङ आइ एम लुकिङ एट दिस इज भेरी कुल Yeah, it is actually includes 90 letters plus characters. Whoa, this is pretty. तर मैले के कुरामा युज गर्छु गाइस यो I don't know. यस्तो आउँदो रहेछ लेटर्सहरू चाहिँ oh dear धन्दै खसाइदिएको but yeah यो रोज गोल्ड फ्रेम रहेछ यसको चाहिँ that's cool star वाला LED light this is cute oh this is so pretty towelsहरू यदि लिन छ भने चाहिँ प्राइमार्कबाट लियो हुन्छ गाइस एकदम चिपमा पाउँछ बाथ टावलको चाहिँ 350 रहेछ he is a keeper she is a cat oh मनी बक्स रहेछ मेरो हेलो किटी जस्तै के so cute पिलो पनि रहेछ क्यान्डल्सहरू छ यतातिर चाहिँ आइसक्रिम वाला क्यान्डल हो गया यो खोल्न मिल्दैन यो क्यान्डल कति राम्रो यो हात्ती लास्ट टाइम पनि देखेको थिएँ मैले इट्स सो प्रिटी यो भयो यो वाला पिलो राम्रो हो मलाई कतिवटा पिलो चाहिन्छ यहाँ माथि एज यु गाइस क्यान सी यति राम्रोसँग देखिरहेको छैन यो पिङ्क कलरको अनि येल्लो कस्तो राम्रो मिलाएर राखेको छ आई रियली लाइक दिस कति रहेछ यसको पैसा चेक गरौँ त 5 पाउन्ड सुड आई टेक दिस गाइस यस्तो कलरको छ द्याट्स सो क्युट यसरी मिलाएर राख्ने कस्तो देखेको छ गाइस
कुन राम्रो छ यसरी पनि राम्रै देखेको सो गाइस पिलोहरू चाहिँ टन्नै रहेछ तर मैले डिसाइडै गर्न सकेन कुन लिने भनेर सो पछि मेरो बडासँग आउनु पर्ला यो बाथ म्याटहरू सेल लागेको रहेछ मलाई चाहिँ यो ग्रे कलर पनि मन पर्यो दिदीलाई चाहिँ यो राम्रो लाग्यो नि कस्तो यो सस्तै हो मैले अस्ति लिएको चाहिँ राम्रो छ तर यो जस्तो राम्रो क्वालिटीको चाहिँ छैन क्या फेरि कुन चाहिँ यो राम्रो छ अस्ति तपाईँले यो लिएको थिएँ लिनु आँटेको थिएँ मैले ए यो वाला अघि मैले देखेकै थिएन दिस इज भेरी क्युट एज वेल 4 पाउन्ड मात्रै रे कति क्युट भयो यो के टी टावल्स के किचनमा झुन्डाएर राख्नको लागि कति राम्रो रहेछ त यो है यहाँ पनि रहेछ अझै यो वाला भयो हो कालोमा पनि रहेछ मैले र दिदीले ठ्याक्कै यही देखेको के अघि दिदी कति क्युट कट्टु घर गएर देखाउँछु अलि राम्रोसँग है खोलेर तपाईँहरूलाई के किने मैले भनेर चाहिँ बाइ द वे यो पनि मलाई एकदमै मन परेको थियो यो भयो तर आई टु मेनी त्यही भएर नलिएको अहिले चाहिँ क्विक स्टप टु जारा हल्का लुगाहरू हेर्दै हो गाइस यो चाहिँ दिदीलाई मन परेको थियो भयो है नाइस तपाईले अहिले लागेको टी सर्टसँग लगाएर पनि देख्छ दिदीको चाहिँ दरो सपिङ हुँदैछ है यो राम्रो छ जाराको चाहिँ स्टाइल गर्न जान्नुपर्छ कि अब यो छ यस्तो लुजवाला अब यसलाई कसरी मिलाएर लाउने मलाई चाहिँ त्यति फेसन गर्न आउँदैन गाइज आम टेलिङ यो भयो अब यसलाई कसरी लाउने गाइज ठाउँमै तर सितेन दिदीको फेसन सेन्स चाहिँ राम्रो छ दिदीको ओटिटी देखाइदिनु न दिदी जारा प्यान्ट छैन तपाईँको यहाँको दिदीलाई चाहिँ एकदम गर्न आउँछ है द्याट्स प्रिटी टु अर्बन डिकेको कतिवटा छ अहिले प्यालेट 1 यो नेकेड चाहिँ होइन 1 2 3 4 1 छ मेरो तपाईँसँग 3 सम्म छ वा अब 4 मात्रै बाँकी रहेछ तपाईँ तर यो 4 को स्वाद हो मैले अघि भर्खर लिएको एकदमै राम्रो छ है दिदी 4 पनि अरू नेकेड भन्दा चाहिँ 4 चाहिँ सबभन्दा पिगमेन्टेड लाग्यो मलाई ऑरेंजी कस्तो कस्तो खालको टोन छ कि मभी टोन ब्राउनिश यो मेरो भएको चाहिँ अर्बन डिकेको आई स्याडो प्यालेटहरु चाहिँ फेभरेट हो मेरो चाहिँ दिदीले चाहिँ यो वाला लिँदै हुनुहुन्छ 100 ml को मेरो फेभरेट चाहिँ यो हो अनि यो पनि यो चाहिँ अलिकति ओल्ड बेस्ट हुन्छ त्यही भएर राम्रो छ यो चाहिँ एकदमै राम्रो छ यसको स्मेल I think I do. I don't know how much, but दिदी गएर got 960. ए यही हो सबै उता पनि छ हो फर्स्ट टाइम आएको हो म तर यहाँ फ्रुट भेजिटेबलहरु सबै पाउँदो रहेछ है एभ्रीथिङ फर अ पाउन्ड यहाँ रहेछ नि त लसुन दिदी लसुन यहाँ राम्रो पाउँदो रहेछ ओ मुला चाहिए था मलाई मुला भन्नु पर्यो मुला चाहिँ केरा 150 ये रेडिस मात्रै देखेँ मैले मैंगो चाहिँ राम्रो लागेको थियो हेरौँ यता नि रहेछ मैंगो राम्रो हो यो मैंगो दिदीलाई सोध्छु दिदी चिप्ले भेन्टा नि पाउँदो रहेछ चिप्ले भेन्टा नि लानु पर्यो यति लानु पर्यो चिप्ले भेन्टा तपाईको त कति धेरै भइसकेछ है एउटा के भन्छ दिदी मिठो हुन्छ ए साग हो ए यता नि भेजिटेबल मार्केट छ तरुल होइन दिदी यो तरुल केरा तरुल पाइनएप्पल सबै छ अदुवा
यो चाहिँ 1 पाउन्डको एउटा बास्केट चिली रातो चिल्ली पनि छ तर यो पिरो हुँदैन त्यति साह्रो त्यही त कति धेरै जम्पर 5 पाउन्ड इच 10 पाउन्डको चाहिँ 3टा राम्रो ज्वेलरीहरू रेनबो है सो गाइज म भर्खरै घर आइपुगेँ र म तपाईहरुलाई क्विकली मैले के किने देखाउँछु है त यो कोपा बर्ग चाहिँ हामी टेस्कोमा छिरेको थियो सो त्यो ल्याएको छ 2टा समरको लागि चिसो पारेर खाने अनि चिप्ले भेन्टा भइहाल्यो चिप्ले भेन्टा अनि एउटा रेडिश अनि म्याङ्गो लिएर आएको छ प्राइममार्कको चाहिँ म भोलि देखाउँछु तपाईहरुलाई सो प्लिज कम ब्याक टुमरो है अनि आजलाई यति नै थ्यांक्स फर वाचिङ बाइ